लुका 21 अध्याय विधवाको भेटी। उहाँले हेर्नुहुँदा धनीहरूलाई आआफ्ना भेटी मन्दिरको दानपात्रमा राखेका देख्नुभयो। उहाँले एउटी गरिब विधवालाई त्यहाँ दुई पैसा चढाएको पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिए। अन्त्यका दिनका चिन्हहरू। अब कोही कोहीले सुन्दर सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएका सामग्रीहरूले सुसज्जित पारिएका मन्दिरको विषयमा कुरा गर्न लागे। यसैले भन्नुभयो, तिमीहरूले जे देखिरहेका छौ, यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, ती जम्मै भत्किने छन्। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, यी सब कहिले हुनेछन् र यो कुरा हुन लाग्दा के चिन्ह हुनेछ? उहाँले भन्नुभयो, होसियार रह, तिमीहरूलाई कसैले नबकाओस्। मेरो नाउँमा धेरैजना म उही नै हुँ र मेला बेला नजिक आएको छ भनेर भन्छन्। तिनीहरूका पछि तिमीहरू नलाग। तिमीहरूले जब युद्धहरू र खैला बैलाका कुराहरू सुन्नेछौ तब भयभीत नहौ, किनभने पहिले यी घटनाहरू हुनै पर्छ तर अन्त्य चाहिँ तुरन्तै हुने छैन। तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछ, भयङ्कर आतंक हुनेछन्, अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्। तर यी सबै कुराहरू हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रिनेछन् र सताउनेछन् र तिमीहरूलाई सभाघरहरूमा सुम्पिदिनेछन् र झ्यालखानामा हालिदिनेछन्। तिमीहरूलाई मेरो नाउँको खातिर राजाहरू र हाकिमहरूका सामुन्ने पुर्याउनेछन्, तर तिमीहरूका लागि यो एउटा गवाही दिने अवसर हुनेछ। यसकारण आफ्नो बचाउको निम्ति के भन्ने हो सो अघिबाट सोच्ने छैनौ भनी आफ्ना मनमा पक्का गर, किनभने म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूका विरोधीहरूको प्रत्युत्तर दिन सक्ने छैनन् अनि खण्डन गर्न पनि सक्ने छैनन्। तर तिमीहरूका आमा बुबा र दाजुभाइहरू नातेदारहरू र मित्रहरूले पनि तिमीहरूलाई पक्राइदिनेछन् र तिमीहरूमध्ये कोही कोहीलाई तिनीहरूले मार्नेछन्। मेरो नाउँको खातिर तिमीहरूलाई सबै मानिसहरूले घृणा गर्नेछन्, तर तिमीहरूका शिरको एउटा केस पनि नष्ट हुने छैन। तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ, तर जब यरुसलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, सहरभित्र हुनेहरू बाहिर भागिजाउन् र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्, किनभने लेखिएका कुराहरू सबै पुरा हुनलाई यी प्रतिशोधका दिन हुनेछन्। ती दिनमा गर्भवती र दुध खुवाउने स्त्रीहरूका निम्ति हाय, किनकि पृथ्वीमा ठुलो सङ्कष्ट आउनेछ र यस जातिमाथि क्रोध आइपर्नेछ। तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्, अनि अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरुसलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन्। सूर्य चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कष्टमा परि व्याकुल हुनेछन्। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमा सँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। जब यी कुरा हुन थाल्छन् तब खडा हौ र आफ्नो शिरमाथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, अन्जिरको रुख र सबै रुखहरूलाई हेर, तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि जब यी कुरा भइरहेका देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भन्ने जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै घटना पुरा नभएसम्म यो पुस्ताला बितिजाने छैन, आकाश र पृथ्वी बितिजाने छन्, तर मेरो वचन बित्ने छैनन्। तर तिमीहरू आफ्नो विषयमा होसियार रह, नत्र त भोगविलास मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झै आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्न सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै
समय प्रार्थना गर्दै जागर हो। येशूले दिउँसो मन्दिरमा शिक्षा दिइरहनुहुन्थ्यो, राति चाहिँ निस्केर जैतुन भनिने डाँडामा रात बिताउनुहुन्थ्यो। उहाँको वचन सुन्नलाई सबै मानिसहरू बिहानै मन्दिरमा आउँथे।